यो कफको बारेमा आज हामी पढ्छौँ है। जस्तै तपाईँले डिप्लोमामा पढ्नुभयो होला, ब्याचलर्समा पढ्नुभयो होला, सरहरूले पढाउनुभयो होला होइन, कफको बारेमा। र आज चाहिँ हामी एज अ क्लिनिकल फार्मासिस्ट त्यसलाई चाहिँ कसरी एक्जेक्ट कफको डायग्नोसिस कसरी गर्ने होइन, कुन कुन स्किल्स लगाएर हामीले टेस्ट नगरिकन उसको हिस्ट्रीबाट कस्तो टाइपको कफ हो त्यो कुराहरू चाहिँ हामीले चाहिँ आजको क्लासबाट हामी पढ्छौँ। ओपिडीमा अथवा चाहिँ यो फार्मेसीमा सिरपहरू दिइरहेको हुन्छ, न्युक्लाइटिक एजेन्ट दिइरहेको हुन्छ, सप्रेसन दिइरहेको हुन्छ, एक्सपेक्टोरेन्ट दिइरहेको हुन्छ, एक्स्ट्रोमेथर्फेन दिएको हुन्छ। त धेरै बिरामीहरूको के हुन्छ त गुनासो हुन्छ कि कफ सन्चो भएन। किन सन्चो भएन? किनभने हामीले एक्जेक्ट जुन रुट हुन्छ नि कज त्यो चाहिँ पत्ता नलागेको हुनाले चाहिँ हामीले यो चाहिँ प्रब्लमहरू आउँछ। सो आजको क्लासबाट हामी चाहिँ यो क्लियर गर्छौँ कि कस्तो टाइपको कफ हो, कसरी डायग्नोसिस गर्ने है। सो कुनै पनि बिरामी यदि चाहिँ ओपिडीमा आयो अथवा फार्मेसीमा आयो भने दुईवटा क्वेसन सोध्नुपर्छ। पहिला सोध्नु पर्यो ड्युरेसन र अर्को सोध्नु पर्यो टाइप्स। के सोध्नु पर्यो? ड्युरेसन र टाइप्स। नम्बर 1 ड्युरेसन, अर्को सोध्ने भनेको हामीले टाइप। यही ड्युरेसन र टाइप्सले दुईटा यो क्वेसनले हामी चाहिँ कफको चाहिँ जरासम्म पुग्छौँ। ड्युरेसनमा के आउँछ कहिलेबाट, टाइप्स भनेको कस्तो खालको, कहिलेबाट कस्तो खालको, कहिलेबाट 1 हप्तादेखि 2 हप्तादेखि 15 दिन 1 महिना 2 महिना 3 महिना, त्यो ड्युरेसन भयो। टाइप्स भनेको कस्तो खालको, सुक्खा खोकी कि गिलो खोकी, यो दुईटा कुरा चाहिँ हामीले सोध्नुपर्छ। पहिला अब हामी हेर्छौँ ड्युरेसन। सो बेस्ड अन ड्युरेसन वी क्यान क्लासिफाई 3 टाइप्स अफ कफ। 3 किसिमको कफ चाहिँ हामी बेस्ड अन ड्युरेसन हामी क्लासिफाई गर्न सक्छौँ। नम्बर 1 इज अ एक्यूट। बेस्ड अन ड्युरेसन वी क्यान क्लासिफाई acute, subacute, and next is a chronic. So, based on durations, we can classify 3 types of cough: acute cough, subacute cough, and chronic cough. Any duration less than 3 weeks, it's a acute. If duration is between 3 to 8 weeks, it is a subacute. If it is a more than 8 weeks, right? More than 8, less than 3 weeks, 3 to 8 weeks, more than 8 weeks. Again, we can classify the acute cough, that is which is less than 3 weeks, into 2 types. है, कोही पेशेन्ट आयो, तपाईले सोध्नुभयो बुवा खोकी कहिलेबाट छ? 1 हप्ता भयो बाबु भनेपछि यो दुईटा कटा भयो। 1 हप्ता त भयो नि, अब हामी यहाँ आउनु पर्यो एक्युटमा आउनु पर्यो। अब एक्युटमा आइसकेपछि त्यहाँनिर हेर्नु पर्यो भाइरल हो कि ब्याक्टेरियल हो, इन्फेक्सियस कि नन इन्फेक्सियस। इन्फेक्सियस छ भने इट मे बी इन्फेक्सन इन अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, or maybe a lower tract infections, URTI, LRTI, because of a bacteria or because of a virus. अब तर यो के छ इन्फेक्सियसमा के हुन्छ, मेनली भाइरल हुन्छ। भाइरलमा के हुन्छ त रनिङ रोज हुन सक्छ, कमन कोल्ड हुन सक्छ, स्नेजिङ हुन सक्छ, सोर थ्रोट हुन सक्छ, राइनाइटिस हुन सक्छ। मोस्टली हामीले चाहिँ ब्याक्टेरिया र भाइरलको कम्पेयर हेर्छौँ भने धेरै जसो चाहिँ भाइरल हुन्छ। तर हामी देखिरहेको हुन्छ कि हामी एन्टिबायोटिकहरू दिँदै हुन्छौँ, गलत प्र्याक्टिसबाट चाहिँ एन्टिबायोटिकहरू प्रिस्क्राइब भइरहेको हुन्छ। यदि हामी ब्रोड स्पेक्ट्रमतिर जाने हो भने समटाइम्स वी क्यान गो फर एन्टिबायोटिक्स, नत्र भने मोस्टली इट इज अ भाइरल इन्फेक्सन। त्यसलाई केही गर्नु पर्दैन, जस्ट सुत्निक एजेन्ट दिनु पर्यो, गार्गल गर्न भन्नु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो। हाइजिन मेन्टेन गर्ने भने त्यो पेसेन्टलाई 2-4 दिनमा सन्चो हुन्छ है। ओके, नन इन्फेक्सियसमा चाहिँ के आउन सक्छ, एक्युट एक्सप्रेसन्स अफ अ क्रोनिक कफ। धेरै दिनदेखि चाहिँ खोकी थियो हैन, लगभग 2-3 हप्तादेखि खोकी थियो, वास्ता गरिएन र अचानक 2-4 दिनदेखि बढ्यो, त्यस्तोलाई के भन्छ एक्युट एक्सप्रेसन्स अफ अ क्रोनिक कफ। यो भयो हाम्रो नन इन्फेक्सियस। यो यति हाम्रो भयो हाम्रो बेस्ड अन ड्युरेसन यो एक्युट कफको बारेमा।
अब सब एक्युटको कुरा गर्ने हो भने के हुन सक्छ त? अब आयो सब एक्युट। कोही बिरामी आउनुभयो फार्मेसीमा, तपाईँको पिँढीमा, तपाईँले सोध्नुभयो वा आमा खोकी कहिलेबाट छ? उहाँले के भन्नुभयो? बाउ 1 महिनाभन्दा बढी भयो। 8 weeks मिन्स 2 month, 1.5 महिनै भयो भनेपछि अब हामी एक्युटलाई भुल्नु पर्यो। अब हामी समात्नु पर्यो सब एक्युट। सब एक्युट मतलब सब एक्युट भइसकेपछि के हुन सक्छ त? इट माइट बी 2 types अफ अ प्रब्लम। 2 महिना 1.5 महिना भनेको त लामो खोकी भयो नि, त्यो भनेको सब एक्युट भयो। यहाँ के बुझ्छ? ब्याक्टेरियल भाइरल इन्फेक्सन थियो, त्यसलाई हेल्थ चेक गरियो, त्यसले गर्दाखेरि खोकी चाहिँ लामो समयसम्म रहिरह्यो। त्यसलाई भन्छ पोस्ट इन्फेक्सन टसिफ सिन्ड्रोम। एउटा सस्पेक्ट गर्नु पर्यो पोस्ट इन्फेक्सन टसिफ सिन्ड्रोम। अर्को हाम्रो सस्पेक्ट के हुन सक्छ? इट माइट बी अ टिबी। सो यु क्यान गो फर अ टिबी। टिबीलाई सस्पेक्ट गर्न सकियो, त्यो मान्छेलाई टिबी हुन सकेको हुन्छ। किनभने खोकी त 1.5 महिनादेखि नै भयो नि त। लामो समयसम्म खोकी भयो भने हाम्रो एउटा हिस्ट्रीमा हाम्रो दिमागमा के राख्नु पर्यो? पक्कै पनि टिबी पनि हुन्छ। तर त्यत्तिकै टिबी भन्न त मिलेन, त्यसको लागि अरू पनि टेस्ट हुन सक्छ वाफको कलरहरू हेरेर है। त अहिले चाहिँ सब एक्युटमा त हामी यो दुईटा कुरा राख्नु पर्यो, माइट बी टिबी और माइट बी अ पोस्ट इन्फेक्सन टसिफ सिन्ड्रोम। अब आयो क्रोनिक। क्रोनिक भनेको मोर देन 8 weeks, 2 महिनाभन्दा पनि बढी भयो। 8 weeks भन्दा बढी छ भने हाम्रो पहिलो क्वेसन के हुन्छ त? गएर एक्सरे गरेर लिएर आउँछ। एक्सरे हेर्नु पर्यो कि एक्सरे चाहिँ गराउने मेबी अ एबनर्मल और मेबी अ नर्मल है। क्रोनिक 8 week भन्दा बढी छ, खोकी लागेको छ भनेपछि हाम्रो के आउनु पर्यो? गएर तपाईँले चेस्ट एक्सरे गर्नु पर्यो। चेस्ट एक्सरे गरिसकेपछि या त एबनर्मल आउँछ या त नर्मल आउँछ। यदि नर्मल आयो भने यो बेलामा हामीले 4वटा चिज, 4 देखि 5वटा चिज हामी चाहिँ दिमागमा राख्नु पर्यो। एउटा के राख्नु पर्यो? इट माइट बी अ आस्थमा, प्रोनाउन्सिएसन एजमा हुन्छ तर हामी चाहिँ भन्छौँ आस्थमा भन्छौँ है, एजमा। नेक्स्ट पिएनडी। पिएनडी भनेको पोस्ट नेजल ड्रिप। नेक्स्ट हुन सक्छ नन एस्थमेटिक स्नोफिल ब्रोन्काइटिस। अर्को के हुन सक्छ? EERT। ल एउटा एउटा डिस्कस गरौँ। एबनर्मल कुरा हामी गर्दैनौँ, यो कुरा हो। एबनर्मल भएपछि अब हाम्रो पल्मोनोलोजिस्टले अथवा चाहिँ फिजिसियनले चाहिँ हेर्छ। तर चाहिँ नर्मल छ भने यो 4वटा कुराहरू चाहिँ दिमागमा आउनु पर्यो, आस्थमा, पिएनडी यानि इबी र जिआरडी। अब यो आस्थमा भनेपछि अब हामीले पेसेन्टलाई सोध्नु पर्यो के छ? सिजनल भेरिएसन हुँदाखेरि चाहिँ खोकी कतिको लाग्छ? सर्टनेस अफ ब्रिथ हुन्छ कि हुँदैन होइन? सास फेर्न गाह्रो हुन्छ कि हुँदैन? वेजिङ साउन्ड छ कि छैन? त्यस्तो आयो भने हामी चाहिँ आस्थमातिर जान्छौँ। अब आस्थमातिर गइसकेपछि त्यहाँनिर हाम्रो अब इन्हालेसन कोर्टिकोस्टेरोइडहरू चाहिँ सुरु हुन्छ। ट्रिटमेन्ट पार्ट हामी विशेष गर्दैनौँ, हामी कफ कसरी चिन्ने भनेर त्यो बुझिरहेको छौँ है त। अर्को भनेको पोस्ट नेजल ब्रिथ। यो भनेको के हो त? यो भनेको के हो त? राति सुत्ने बेलामा खोकी कतिको लाग्छ। जस्तै मान्छे सुत्यो, बिरामी सुत्यो, सुतिसकेपछि राइनाइटिस छ, साइनसाइटिस छ, त्यो चाहिँ के हुन्छ? ब्याक फ्लो हुन्छ। ब्याक फ्लो भइसकेपछि खोकी लाग्छ। यदि चाहिँ राति सुत्ने बेला मात्रै खोकी लागेको छ भने त्यो भनेको पोस्ट नेजल ब्रिथ हो कि भनेर चाहिँ एउटा चाहिँ हाम्रो दिमागमा चाहिँ आउनुपर्छ। त्यसको लागि केही गर्नु पर्दैन, डिकन्जेस्टेन्ट ड्रग दिएपछि सन्तोष है। अब यसमा चाहिँ डेक्स्ट्रोमिथाफेन, त्यसपछि चाहिँ तपाईँको म्युकोलाइटिक सप्रेसेन्ट अनि चाहिँ एक्सपेक्टोरेन्ट दिएर काहीँ काम हुँदैन। सिम्पल फिनाइलेफ्रिन भयो कुनै औषधि दिएपछि त्यो अटोमेटिकली सन्चो हुन्छ है। न त जति डेक्स्ट्रोमिथाफेन दिए पनि जति एक्सपेक्टोरेन्ट दिए पनि सन्चो हुँदैन। इफ देयर इज अ पोस्ट नेजल ब्रिथको समस्या छ भने त्यसको लागि सामान्य फिनाइलेफ्रिन भएको औषधि दिन सक्यो। नेपालको कुरा गर्ने भने टाइनेक्स, डिखोल, त्यसमा फिनाइलेफ्रिन हुन्छ। अर्को भयो नन एस्थमेटिक स्नोफिलिया ब्रोन्काइटिस। दुईटै केसमा चाहिँ स्नोफिलिया बढेको हुन्छ तर के हुन्छ? आस्थमा हो कि नन एस्थमेटिक हो भनेर चिन्नको लागि वेजिङ साउन्ड आयो भने आस्थमा, यदि वेजिङ साउन्ड आएको छैन भने द्याट इज नट आस्थमा है, द्याट इज कल्ड नन एस्थमेटिक है स्नोफिलिया ब्रोन्काइटिस। अर्को भनेको जिआरडी। अब एउटा दिमागमा के राख्नु पर्यो? 8 हप्तादेखि खोकी छ,
मैले कति सिरप खाएँ, त्यहाँबाट पनि खाएँ, यहाँबाट पनि खाएँ, यहाँ गएँ त्यहाँ गएँ, सबै गरेँ, चेस्ट एक्सरे गरेँ, केही पनि देखिएन, किन होला? पेसेन्टले यसो गुनासो गर्न सक्छ। त्यस्तो भयो भने दिमागमा के राख्नु पर्यो, कहीँ उहाँलाई बिरामीलाई GERD त छैन। वाट इज GERD? ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज होइन। त्यसपछि सोध्नु पर्यो, खाना खाइसकेपछि खोकी लाग्छ? लाग्छ, टक्क लाग्छ भने केही गर्नु पर्दैन, एउटा पिपिआई दिने, पेन्टाप्राजोल, स्म्योप्राजोल, राबिप्राजोल होइन, ल्यान्सोप्राजोल, जे छ पिपिआईमा एउटा चाहिँ पिपिआई दिएर पनि सन्चो हुन्छ। पिपिआईले सन्चो हुन्छ भने त कति राम्रो हुन्छ होइन। यो कुरा डायग्नोसिस गर्नु पर्यो। त्यो खाना खाएर चाहिँ यदि खोकी लाग्छ भने त्यसमा चाहिँ यो डेक्स्ट्रोमेथोर्फेन, कोलाइटिक्स, ब्रोन्कोडाइलेटर सेलेटर हाल्दा केही काम छैन, पिपिआईले काम गर्छ। त्यति गरेर है यो कुरा भयो हाम्रो ड्युरेसनको कुरा गर्यो होइन। 3 हप्ताभन्दा कम, 3 देखि 8 हप्ता, मोर देन 8 विक्स, आस्थमा, PND, NAB, GERD, यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब हामी हेर्छौँ टाइप्स।